धारा टेलिभिजन मानिसहरू अब लोक सेवा आयोग विधेयक 2075 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिसभा नियमावली 2075 नियम 104 बमोजिम मानिसरी प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मानिसहरू अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मानिसरी प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्ने कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सभामुख महोदय, संसदको सर्वोच्चता भनिन्छ, तर संसदले निर्देशन दिएको, संसद अन्तर्गतको समितिले निर्देशन दिएको विषयलाई लोकसेवा आयोग लगायत सरकारको सम्बन्धित मन्त्रालयले पालना नगरेको देखियो र लोकसेवा आयोगले कर्मचारी आह्वान गर्यो त्यो समावेशी भएन भन्ने कुरा भयो र संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट निर्देशन गयो तर पालना भएन। यो सङ्घको लोकसेवा आयोगको विषय हो र आज हामी लोकसेवा आयोगको यो विधेयकमा छलफल गरिरहेका छौँ र यसमा हामीले विरोधको सूचना राख्नुपर्ने केही मुद्दा यहाँ पेस गर्न चाहन्छौँ र सङ्घीय निजामती सेवामा देशभरका नागरिकलाई भर्ना हुन पाउने बन्दोबस्त गर्नुपर्छ र त्यस्तै प्रदेश निजामती सेवामा त्यस प्रदेशभरिका नागरिकले भर्ना हुन पाउने बन्दोबस्त गर्नुपर्छ र स्थानीय तहको सेवामा स्थानीय तहभित्रका नागरिक भर्ना हुने बन्दोबस्त गर्नुपर्छ र प्रदेश र स्थानीय तहमा तत्तत् बमोजिम जनशक्ति उपलब्ध नभए सङ्घबाट प्रदेशमा जाने, प्रदेशबाट स्थानीय तहमा जाने बन्दोबस्त गर्नुपर्छ र तत्तत् स्थानमा जनशक्ति उपलब्ध नभएसम्मको लागि मात्रै। यसले देशको सन्तुलित विकास गर्छ र विकास गर्न मद्दत पुग्छ र यस्तो उदाहरण स्विजरल्यान्डमा छ। स्विजरल्यान्डमा अध्ययन, रोजगारी, उद्योग, व्यापारको लागि एउटा क्यान्टोनको बासिन्दा अर्को क्यान्टोनमा गए पनि काम सकिएपछि आफ्नै क्यान्टोनमा फिर्ता हुनेलाई एउटा गौरव र एउटा प्रतिष्ठाको विषय बनाइएको छ र हामीले पनि त्यसरी नै गर्दा देशको सन्तुलित विकास हुन्छ र नेपालमा यो लोकसेवा आयोगको दरखास्त आह्वान गर्दा नै यही ढङ्गले बन्दोबस्त हुने गरी हामीले आह्वान गर्नु आवश्यक छ र सङ्घ, प्रदेश र स्थानीय तह तिनटै तहमा तिन किसिमको लोकसेवा आयोगको अलग अलग व्यवस्था हुने गरी हामीले विधेयक तयार गर्नु आवश्यक छ र यसको लागि संविधान संशोधन गर्नु परे पनि गर्नु उपयुक्त हुनेछ र तिनवटै तहको लोकसेवा आयोगलाई स्वायत्तता प्रदान गर्नु आवश्यक छ र लोकसेवा आयोग ले बनाउने प्रश्नमा कर्मचारीको कर्तव्यलाई बढी फोकस केन्द्रित गर्नु आवश्यक छ र कर्मचारी शासकको रूपमा होइन जनताको सेवकको रूपमा पुग्ने एउटा प्रश्न त्यहाँ हामीले राम्रोसँग राख्नुपर्ने हुन्छ र समाजलाई सभ्य र सुसंस्कृत बनाउनको निम्ति बनाउने कर्मचारीको कर्तव्य हुने, भ्रष्टाचार र कमिसन मुक्त समाज बनाउने कर्मचारीको कर्तव्य हुने, यसरी यस्ता खालको प्रश्नलाई हामीले बढी ध्यान दिनु उपयुक्त हुनेछ र कर्मचारी अहिले हाम्रो देशमा एउटा नयाँ वर्गको रूपमा विकास भयो। अब समाजमा खास गरी दुईटा वर्ग मात्र हुने हो, एउटा काम गरेर खाने, अर्को काम गर्नेलाई जोटाएर खाने। अब यहाँ नयाँ वर्ग जन्म भयो, यो कर्मचारी कर्मचारी आफै एउटा वर्गको रूपमा देखा परेपछि सर्वसाधारण जनतालाई गाह्रो भयो। त्यसकारण सर्वसाधारण जनताको गुनासो छ कर्मचारी खास गरी माथिल्लो तहका कर्मचारीहरू सम्भ्रान्त वर्गको रूपमा विकास भयो र सर्वसाधारण जनताबाट उठेर गएको हुन्छ। कर्मचारी भएपछि कर जनताकै करबाट पालित पोषित हुन्छ तर नयाँ वर्ग जन्मियो। त्यसो नहुने गरी लोकसेवा आयोगको यो काम कर्तव्यमा
र कर्मचारी नियुक्तिको प्रश्नहरूमा हामीले राख्नु उपयुक्त हुन्छ र अन्ततः समाजवाद उन्मुख भनेको सबैले काम गर्ने हो श्रमलाई सम्मान गर्ने काम अनुसारको ज्याला पाउने र काम गर्नेले काम नगर्नेले ज्याला नपाउने बन्दोबस्त हो समाजवाद उन्मुख भनेको त्यो ढंगले हामीले कर्मचारीलाई नियुक्ति गर्ने बन्दोबस्त यो विधेयकमा राख्नु उपयुक्त हुन्छ धन्यवाद माननीय सदस्यहरू अब विधेयक प्रस्तुतकर्ता सामान्य प्रधानमन्त्रीको तर्फबाट माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री भानुभक्त ढकाललाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु सामान्य सभामुख महोदय नेपालको संविधानको धारा 242ले संवैधानिक आयोगको रूपमा लोक सेवा आयोगको व्यवस्था गरेको छ संविधानले यस आयोगको गठन तथा काम कर्तव्य र अधिकारको विषयमा समेत व्यवस्था गर्दै धारा 243 को उपधारा 9 लोकसेवा आयोगको अन्य काम कर्तव्य र अधिकारको विषयमा संघीय कानून बमोजिम हुने व्यवस्था गरेको बेहोरा सम्मानित सदनमा स्मरण गराउन चाहन्छु लोकसेवा आयोगलाई संवैधानिक आयोगको रूपमा व्यवस्था गरिएको छ संविधानको व्यवस्थाको अतिरिक्त संविधान जारी हुनु पूर्व बनेको ऐनको आधारमा लोकसेवा आयोगले आफ्ना काम कारबाहीहरू सम्पादन गर्दै आएको अवस्था छ हाल रहेको यस सम्बन्धी ऐनलाई खारेज गरी संविधानले व्यवस्था गरे बमोजिम लोकसेवा आयोगको अन्य काम कर्तव्य र अधिकारको विषयमा विस्तृत व्यवस्था गर्न आवश्यक पर्ने कानुनी आधार निर्माण गर्न तथा संविधानको कार्यान्वयनको सन्दर्भमा नेपाल सरकारले सम्मानित सदनमा तत्सम्बन्धी विधेयक पेश गर्न लागेको हो माननीय सदस्य श्री प्रेम सुवालले लोकसेवा आयोग सम्बन्धी विधेयक पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको छ माननीय सदस्यले भ्रष्टाचार कमिसन मुक्त सभ्य र सुसंस्कृत सार्वजनिक प्रशासन कायम गर्नुपर्ने कारणबाट यो विधेयकमा विरोधको सूचना दर्ता गराउनु भएको देखिन्छ कर्मचारी प्रशासनका लागि आवश्यक पर्ने दक्ष योग्य तथा सिपयुक्त कर्मचारीको छनौट गरी सिफारिस गर्ने संवैधानिक आयोगको काम कर्तव्य र अधिकारको विषयको कानुनको अभावमा सुसंस्कृत सार्वजनिक प्रशासन कायम गर्न सम्भव देखिँदैन यो नेपालमा मात्र होइन विश्वका अन्य मुलुकको सार्वजनिक प्रशासनलाई प्रतिस्पर्धी ज्ञान सिप र क्षमता युक्त निष्पक्ष बनाउन पनि यस प्रकारका आयोग र तत्सम्बन्धी कानुनी व्यवस्था आवश्यक पर्ने मानिन्छ यो विरोधको विषय विरोध गर्ने भन्दा पनि लोकसेवा आयोगलाई प्रभावकारी बनाउने विषयमा सुझाव दिनुभएको जस्तो देखिन्छ प्रदेश र स्थानीय तहमा कर्मचारी सङ्घबाट पठाउनुपर्ने परिस्थिति आएको अवस्थामा पनि कानुनको आवश्यकता पर्दछ संविधान अनुरूपको लोकसेवा आयोग सम्बन्धी ऐनको अभावमा माननीयले उल्लेख गर्नुभए जस्तो सङ्घीयताको कार्यान्वयन गर्न नसकिने भएकोले प्रस्तुत विधेयकलाई ऐनको रूपमा जारी गर्नुपर्ने अवस्था रहेको छ विरोधको सूचना दिनुहुने मान्य सदस्यज्यूको माथिल्लो तहका कर्मचारीहरूको सेवा सुविधा लगायतको कारणबाट सम्भ्रान्त वर्गको रूपमा विकास हुने स्थिति अन्त्य गर्नुपर्ने भएकाले विरोध गरिएको उल्लेख गर्नुभएको छ प्रस्तुत विधेयकले कर्मचारीको सेवा सुविधाको व्यवस्था गर्ने व्यवस्था गर्दैन प्रस्तुत विधेयकले आम नेपाली जनताका छोराछोरीहरूले निष्पक्ष रूपमा हुने प्रतिस्पर्धामा भाग लिएर राज्यको अभिन्न अङ्ग र निकायमा पुग्ने जनताको सेवा प्रदान गर्ने अवसरको सिर्जना गर्ने भएको सबैलाई समान अवसरको सिर्जना गर्नुपर्ने भएकाले सम्माननीय सभामुख महोदय मार्फत विरोधको सूचना दर्ता गराउने माननीय सदस्यज्यूलाई यस्तो सूचना फिर्ता लिई विधेयकलाई अन्तिम रूप दिनका लागि सम्मानित सदनमा अवलम्बन गरिने विधायकी प्रक्रियामा भाग लिई आफ्ना सुधारका विषयहरू समेत संशोधन र छलफलमा ल्याई लोकसेवा आयोग सम्बन्धी विधेयकलाई पारित गराउने प्रक्रियामा सहयोग गरिदिनु हुनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्दछु धन्यवाद माननीय सदस्यहरू अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिने समय दिन्छु सभामुख महोदय विरोधको सूचनामा कर्मचारीलाई सरकारले शासकको रूपमा नियुक्ति गर्ने होइन सेवकको रूपमा गर्नुपर्ने भन्ने पनि राखेको थिएँ र यो प्रश्नमा त्यस्तै हुनु पर्यो भन्ने पनि थिएँ मन्त्रीज्यूको जवाफमा यसलाई नसमेटिएको हुनाले मैले आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु धन्यवाद
माननीय श्री प्रेम सुवालले आफूले दिनु भएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णायक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सचिवले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने माननीय सचिवले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सचिवले हुन्छ भन्नुहोस्, यसको विपक्ष हुने मानिसले हुन्न भन्नुहोस्, हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले लोकसेवा आयोग विधेयक 2075 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।